नाकतिर पो लाउनु भयो त मम्मी ठीक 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 ठीक
उठेर बता ले बाहर अली इज्जत बाहर सुल्टा बाहर शत्रु चैन्द्र गवे ऐश्वर्य लौके गति मानन्त दुर्जोधने द
Tanam sudrasse manantala dare sakinta kunte sute sagyani vigyani vidurui bhagavati bhavatan kritistanarayane janti mangalakali varakali kapalini durga shivratri sudha sudha namaste durga vanika parsarle Jamara chahi majale bhaychan ke Kali, Kapalini, Shivratri, Sudha Sudha Namaste. Mai ra kuchh yoga.
भनीको प्रसाद गरिकिन नौगरा शान्त हुन् रोग बिमार नलागोस् धेरै पढ्नु विद्वान हुनु फर्स्ट फर्स्ट हुनु पढेर दुःख बिमार चाहिँ नलागोस् ठुलो जागिर खानु बाउ आमाहरू क्याप्टेन हुन सकेन छोरो चाहिँ क्याप्टेन भर मेजर कर्नल भर रिटायर हुनु है धेरै जागिर खाएर चाहिँ बाबु बाबातिर हेर त बाबा ऊ बाबालाई हेर्छ महेन्द्र
नसुते सिरिन्ता दशरथे शत्रु चैन्द्र द्रवे ऐश्वर्य लभुके गति सुत पाउने मानु त दुर्जो नभए दानम सुते सज्ञानी विज्ञानी विदुरी भगवती भगवान कृष्ण मङ्गलकाली भद्रकाली कपालिनी नमस्तुते शान्ति दिनु कहिले पनि नफर्काउनु अब ठुली भयो सरस्वती मा लक्ष्मीले मा भगवतीले मुख नलाग्नु है धेरै पढ्नु अब दुई जति आजबाट रिस हुनु भएन है हेरि हाल्थे उठेर उठेर अलिक उठेर राम्ररी भन् बोलेर पो त बोलेर खोइ त नि ज्ञानी विदुरी भगवती भवतान् कृतिस्थ नारायणी शान्ति मङ्गलकाली भद्रकाली कपालिनी शिवरात्रि सदा सदा नमस्ते दुर्गा भवन्द प्रसादले सुधार्नु पनि कति रहेछ सम्झिनु कविमा लेखेर दिनु पर्ने दादाले त कमाएर मात्रै दिन्छ दिदीलाई होइन केटाकेटी हुन्छ पुछिदिनु न यसले हुन्छ हुन्छ पुछिदिनु किन सिक्नु पनि त पर्छ तिमीहरू बस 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 एकछिन बसिराख बस
बसा बसा न अब ए भिडियो पनि गरिरहनु भएको छ चली बसेको छ नि चल्छ नि त भरे भने हाल्छ नि दादाले दक्षिणा दिनु दिदीलाई पैसा दिनु हुन्छ हुन्छ त्यही भइहाल्छ त्यो दिन्छ दिनु त पर्छ तपाईँ सिक्छौँ त्यसो सिक्छन् के यता पनि ए खोइ यता दिदीलाई लागेको छैन तिमी चाहिँ अब गुड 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 जाउँछ भयो चरिहाल सिक्नु त पर्छ र पो सिक्छ ट्रेडिसनल त हुन्छ क्या ल दानम सुनवसते बलंचाला दरे सकिंद कुंते सिते विज्ञानी बिद्री उन्हें बाबू उन्हें लाइक कीजिए लाइक कीजिए हाँ इन्हें जयंती मंगलकाली मंगलकाली कपाली लड़ाई सदा नमस्ते लड़ूगा वन का पोस्ट ले दीजु ये पोशो दीजु ला दीशो अनि ओ ज्ञानी उन्हें ज्ञानी घरे पढ़नु है ना Happy birthday!